सोच्नुहोस् त, अप्रिल 10, 1912 संसारकै सबैभन्दा भव्य जहाज टाइटानिक पहिलो पटक समुद्रमा निस्कियो। यो बनाउन आजको हिसाबमा $400 मिलियन लाग्यो। त्यो बेलाको इन्जिनियरिङको कमाल नै थियो यो। आउनुहोस्, यसको कथा, त्यो भयानक रात र यसले छोडेको विरासतबारे अझ गहिरिएर हेरौँ। यो त जहाज मात्र कहाँ थियो र? यो त पानीमा तैरिने एउटा महल जस्तै थियो, एकदमै विशाल। भित्रको विलासिता त झनै गजब, संसारका सबैभन्दा धनीमाने मानिसहरूलाई लोभ्याउने खालको। बनाउने कम्पनी त यति ढुक्क थियो कि उनीहरूले भनिदिए यो जहाज कहिले डुब्दैन। तर यात्रामा बरफका चेतावनीहरू आइरहे, तर ती सबैलाई बेवास्ता गरियो अनि त्यहीँबाट सुरु भयो विनाश। त्यो रात चन्द्रमा पनि थिएन। पहरेदारलाई खतरा त देखे, तर जहाज मोड्न जम्मा 1 मिनेट मात्र थियो। नडुब्ने भनिएको थियो, तर डिजाइनमै ठूलो कमजोरी रहेछ। सोचेको 4 कोठा, तर 6 वटामा पानी पस्यो। खासमा यो दुर्घटना एउटै गल्तीले भएको होइन, यो त गल्तीहरूको एउटा लामो श्रृङ्खला नै थियो। पत्याउनुहुन्छ, 2200 जनालाई चाहिनेमा जम्मा 1200 जनाका लागि मात्र लाइफबोट थियो। अनि त्यो सङ्कटको बेला चालकले जहाजलाई बरफबाट टाढा लानुको सट्टा झन् त्यतैतिर मोडिदिए। तर सबैभन्दा ठूलो प्रश्न त अर्कै छ, नजिकै एउटा जहाज थियो, त्यो किन सहयोग गर्न आएन? एसएस क्यालिफोर्नियन नजिकै थियो, तर उनीहरूको रेडियो बन्द थियो र क्याप्टेनले रकेटलाई उत्सव ठाने। र 3 घण्टाभित्रै त्यो नडुब्ने जहाज डुब्यो अनि आफूसँगै लग्यो 1500 भन्दा बढी ज्यान। हो, यो दुर्घटनाले ठूलो पाठ सिकायो। त्यसपछि समुद्री यात्राका नियमहरू नै बदलिए। 70 वर्षभन्दा बढी समयसम्म त टाइटानिक कहाँ छ भन्ने कसैलाई थाहा थिएन। आखिर 1985मा भेटियो। अब त जहाजको अवशेष पनि सकिन लाग्यो। के हामीले टाइटानिकले सिकाएको पाठ पनि बिर्सिँदैछौँ?